नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। चर्चामा अहिले नेपाल कम्युनिस्ट पार्टी रहेको छ र सत्तारूढ दल भएको हुनाले उसकै नेतृत्वमा बनेको सरकार पनि चर्चाको केन्द्रमै रहेको छ। तर सबैभन्दा ठुलो चर्चा चाहिँ त्यो सत्तारूढ दलभित्र रहेको आन्तरिक किचलोको कारणले भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी झन्डै 2/3 बहुमतको नजिक रहेको छ। त्यो पार्टीसँग सबै थोक छ, त्यो पार्टीसँग बहुमत पनि छ, त्यो पार्टीसँग सरकार ढल्ला के भन्ने चिन्ता पनि छैन। त्यो पार्टीलाई र त्यो पार्टीको नेतृत्वमा बनेको सरकारलाई कसैले ढाली हाल्ला कि भन्ने डर पनि रहेको छैन। यस्तो सुविधाजनक अवस्थामा रहेको नेपाल कम्युनिस्ट पार्टीमा चर्चा चाहिँ यस कारणले भइरहेको छ कि यस्तो सुविधा हुँदाखेरि पनि त्यही पार्टीमा यत्रो किचलो चाहिँ केका लागि? के जनताको सुख सुविधाको लागि? के जनतालाई आनन्द दिउँ भन्नको लागि? के विकासमा कसले बढी फड्को मार्ने भन्ने प्रतिस्पर्धाको लागि? अथवा आफ्नो मोज मस्ती सुख सुविधाको लागि? यो सवाल बडा गम्भीर रूपमा नेकपातर्फ हेरेर मानिसहरूले गरिरहेका छन्। राजनीति गर्ने हरेक राजनीतिक दलले एउटा त्यस्तो राजनीतिक दलको परिकल्पना गर्दछन् जसलाई सुविधाजनक अङ्क पुगोस् र आफूले चिताएको, आफूले कोरेको एउटा खाकालाई कार्यान्वयन गर्नको लागि सरकारमा जाने भर्याङ निर्माण होस्, यस्तो परिकल्पना गरेका हुन्छन्। त्यो परिकल्पना अनुसार नेपाल कम्युनिस्ट पार्टीले ठुलो मत प्राप्त गरेको छ। कम्युनिस्ट पार्टीको इतिहासमा सबैभन्दा धेरै मत प्राप्त गरेको छ र सरकार पनि निर्माण भएको छ। तर सरकार निर्माण गरिसकेपछि हिजो जसरी राजतन्त्र भनेको चाहिँ यो सामन्ती व्यवस्था हो, सामन्ती व्यवस्थाले जनताको सुख सुविधालाई हेर्दैन, ठुला बडालाई हेर्छ, सुख सहेलमा बिताएका मानिसलाई मात्र हेर्दछ भनेर जसरी एउटा मानक खडा गरियो र गरिब, कमजोर वर्ग, भूमिहीन, किसान त्यस्तो वर्गको, पक्षको, क्षेत्रको, लिङ्गको बारेमा चर्चा गर्दछ भनेर परिकल्पना गरिएको कम्युनिस्ट पार्टी, जहाँ संविधानमै समाजवादतर्फ जाने भनेर लेखिएको छ, त्यो भइसकेपछि त्यो कम्युनिस्ट पार्टीले यसै अनुसारको काम गर्छ भनिएको थियो। तर त्यो काम गर्न सकिरहेको छैन। के कारणले त? हिजो राज संस्थाको विरोध गरियो, अहिले यो गणतन्त्रको प्रशंसा गर्नुपर्ने कारण चाहिँ के रहेका छन् त? अहिले आम मानिसले गरिरहेको प्रश्न यति एउटा रहेको छ। हिजो राजतन्त्रीय कालखण्डमा नभएको कुन त्यस्तो काम अहिले प्रजातान्त्रिक कालखण्डमा भएको छ? अहिले मानिसले गरिरहेको प्रश्न यही हो। र लोकतन्त्रवादीहरू भनिरहेका छन् कि अहिले वाक स्वतन्त्रता छ, अर्थात् बोल्न पाइन्छ, लेख्न पाइन्छ, हिँडडुल गर्न पाइन्छ, सङ्गठन गर्न पाइन्छ, चित्त नबुझे नारा जुलुस गर्न पनि पाइन्छ। उनीहरू यसलाई लोकतान्त्रिक परिपाटी भनिरहेका छन्। तर सचेत वर्ग प्रश्न गरिरहेका छन् कि सङ्गठन गर्न पाइन्छ, बोल्न पाइन्छ, लेख्न पाइन्छ, सुन्छ चाहिँ कसले? उनीहरू यो प्रश्न गरिरहेका छन्। यदि यी कुराहरूको सुनवाई हुँदैन, गल्ती कमजोरीहरू हटाइँदैनन्, सच्याइँदैनन् भनेदेखि बोल्नुको के अर्थ? यो प्रश्न गरिएको छ र यो प्रश्न सबैभन्दा धेरै अहिले नेपाल कम्युनिस्ट पार्टी र उसको नेतृत्वमा बनेको सरकारलाई गर्न थालिएको छ। यही बेलामा कम्युनिस्ट पार्टीमा विग्रहको सङ्केत देखिएको छ र यो कतै दुर्घटनातर्फ नजाओस्, डिलमा त पुग्नै आँटेको छ, तर त्यहाँ पुग्नुभन्दा अगाडि नै रोकौँ भनेर केही सांसदहरूले हस्ताक्षर अभियान चलाएका छन्। हस्ताक्षर अभियान चलाएका सांसदहरूले हामी पार्टी फुटको दिशामा जाँदैनौँ भनेका छन्। तर हस्ताक्षर गर्ने सांसदहरूको अनुहार हेर्दा, उनीहरूको विगत हेर्दा, उनीहरूको वर्तमानमा उनीहरूले खेलेको भूमिकालाई हेर्दा पार्टीभित्र रहेको विभिन्न गुटमध्ये एउटा न एउटा गुटको फेरो समातेकै देखिएको छ र पनि हस्ताक्षर गरेका छन्। यसको पछाडिको मूल मकसद चाहिँ के हो त? आजको अङ्कको मूल बसाइ यो रहनेछ र कार्यक्रमको सुरुवातमा चाहिँ हामी एकजना सांसद जसले हस्ताक्षर गरेका छन्
पार्टीलाई फुटको दिशातर्फ जान दिने छैनौँ भनेर। तर तिनै सांसदको अलिकति वर्तमान अवस्था हेर्ने हो भने उनी एउटा समूहसँग नजिकिएको टाँसिएको देखिएको छ। खासमा के कारणले उनले हस्ताक्षर गरे त त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। सधैँ अस्थिरता, सधैँ सङ्क्रमण र सधैँभरि कुर्सीको गोल चक्करमा नेपाली राजनीति घुमिरहेको परिवेशमा पहिलोपल्ट हामीले प्राप्त गरेको त्यो बहुमतलाई हामीले कतै टिकाउन नसक्ने हो कि कतै फेरि पनि यसमाथि प्रश्न उठ्ने हो कि र नेपाली जनताको त्यो भावनामाथि कुठाराघात हुने हो कि भन्ने अहिले प्रश्न उठिरहेका बेला अनेक खालका पत्रकार भेटघाटहरूका पनि हामीले कुरा सुन्यौँ। हामी निर्वाचित सांसदहरू यस्तो बेलामा किन चुप लागेर बस्ने भनेर हामीले यो अभियान प्रारम्भ गरेका छौँ र अभियानको प्रारम्भमा हामीले हस्ताक्षर गऱ्यौँ र आज पत्रकार सम्मेलन गर्दैछौँ। यसपछि पनि हाम्रो यो अभियान निरन्तर जारी रहने कुरा पनि म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु र यो अभियान अन्तर्गत उस्तै पर्यो भने हामी पार्टी कार्यालयमा धरना, त्यसपछि नेताहरूका निवासहरूमा धरनादेखि नेताहरूसँगका विभिन्न प्रकारका भेटघाटहरू पनि हामी तीव्र रूपमा अघि बढाउने पनि म यो अभियानको तर्फबाट जानकारी गराउन पनि चाहन्छु। हामीले यस बेला कोभिड-19ले उत्पन्न गरेको एउटा ठुलो सङ्कटको सामना गरिरहेका छौँ। विश्वले नै सामना गरिरहेको यो सङ्कट नेपालमा पनि पछिल्ला दिनमा अलि भयावह रूपमा प्रस्तुत भइरहेको हामीले देखिरहेका छौँ। हिजो अस्ति हाम्रा बिरामीहरूको सङ्ख्या पनि कम थियो, सङ्क्रमितहरूको सङ्ख्या पनि लक्षण कम देखिन्थ्यो भने अहिले सङ्क्रमितहरूको सङ्ख्या पनि बढोत्तरी भएको छ, लक्षण पनि त्यत्तिकै मात्रामा देखिएको छ, बिरामीहरूको सङ्ख्या बढ्दो छ र हाम्रो स्रोत साधन जति उपलब्ध छ त्यसले नधान्ने हो कि भन्ने अवस्था पनि उत्पन्न भइरहेको छ। यस्तो बेलामा सिङ्गो राष्ट्र एक ढिक्का भएर यो प्रकृतिले भनौँ वा अहिले हामीले सामना गरिरहेको जुन कोभिड-19को समस्या छ त्यसको सामना गरेर मुलुकका जनताको जीवधनको सुरक्षा गर्नुपर्ने बेलामा हामीले यो झगडा गरेर एक किसिमले जुन गाडी यात्रा देखाइरहेका छौँ यो आफैमा एउटा चाहिँ अनुचित छ भन्ने म आग्रह गर्न चाहन्छु। यस बेला मुलुकमा एकातिर बर्खाको कारणले बाढी पहिरो आइरहेको छ, थुप्रै जनधनको क्षति भइरहेको छ, त्यतातिर हामीले उद्धार र राहतमा पनि खट्नुपर्ने अवस्था छ भने कोभिड-19ले उत्सर्जन गरेको बहुआयामिक जुन सङ्कट छ त्यो सङ्कटलाई हामीले समाधान गर्नु पनि छ। त्यसकारण यस्तो बेलामा चाहिँ हामीले विदेशबाट आएका ठुलो सङ्ख्यामा रोजगारी गुमाएर फर्केका नेपालीहरूलाई रोजगारी दिनुपर्ने अवस्था छ। आर्थिक रूपमा देश एउटा टाट पल्टिने अवस्थामा बुझ्दै गएको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ हामी नेताहरूको एक किसिमको सत्ताको झगडा, पदको झगडा वास्तवमा देख्दाखेरि त्यति सुहाउँदिलो विषय बनिरहेको छैन। यहाँ कुनै सैद्धान्तिक लडाइँ छैन, न यहाँ कुनै वैचारिक र कुनै त्यस्तो किसिमको एउटा दार्शनिक लडाइँ पनि होइन। यो एक किसिमको भन्दाखेरि प्रष्ट देखिने गरी चाहिँ पदको लडाइँ जस्तो देखिएको छ। यस्तो बेलामा हामीले जनताका बिचमा गरेका वाचाहरूको उल्लङ्घन गरेर हामी यस्तो गतिविधिमा लाग्यौँ भने हाम्रो जनमत मात्रै बिग्रिने कुरा होइन, हाम्रो यो प्रणालीमाथि प्रश्न उठ्न सक्छ। हामीले उपलब्धि गरेका गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, लोकतन्त्र यस्ता जुन उपलब्धिहरू छन् त्यो उपलब्धिहरूमाथि प्रश्न उठ्ने खतरा छ। त्यसो भएको हुनाले हामी यो फोरमबाट नेताहरूलाई आग्रह गर्न चाहन्छौँ, तपाईँहरूका सबै आग्रहहरूलाई अहिले मुलुकको बृहत्तर हितको अधीनस्थ राख्नुपर्छ। कसैका व्यक्तिगत चाहनाहरू, कसैका महत्त्वाकांक्षाहरू, कसैको पदप्रतिको हतारोहरू वास्तवमा त्यो मुलुकको अधीनस्थ हुनुपर्छ। त्यो कहिल्यै मुलुकको हित र जनताको हितभन्दा माथि हुन सक्दैनन्। त्यसो भएको हुनाले नेताहरूलाई ती आफ्ना आकाङ्क्षाहरूलाई छोडेर बृहत्तर मुलुकको हितमा लाग्नका लागि हामी आग्रह गर्न चाहन्छौँ र उहाँहरूका प्रवृत्तिहरू अझ यसरी गइरहे सधैँ अस्थिरता, सधैँ हामी कुर्सीको गोलचक्करमा फसिरह्यौँ भने राष्ट्रको हित सम्भव छैन। त्यसो भएको हुनाले उहाँहरूलाई हामी यो मञ्चबाट आग्रह गर्न चाहन्छौँ, उहाँहरूले यी सब छोडेर मुलुकको स्थायित्वमा अगाडि बढ्नुहुनेछ, समृद्धिमा अगाडि बढ्नुहुनेछ यो आशा पनि गर्न चाहन्छौँ। सांसदहरूको वर्तमान स्थिति हेर्ने हो भनेदेखि उनीहरू प्रश्न गरिरहेका छन् पार्टीमा
विभाजन हुनुहुन्न, के कारणले विभाजन भइरहेको छ, यही प्रश्न जसरी आम मानिस गरिरहेका छन्, सांसद पनि आफ्नो नेतृत्वलाई यही प्रश्न गरिरहेका छन्। जसरी आम मानिसहरू भनिरहेका छन् सुविधाजनक अङ्क भएपछि खुरुखुरु काम गर्नुपर्ने ठाउँमा तिमीहरू किन झगडा गरिरहेका छौ, यही प्रश्न सांसद पनि नेतृत्वलाई हेरेर गरिरहेका छन्। तर उनीहरूको आवाज दमित भएको छ, मधुरो छ, सानो छ र यसो भन्दाखेरि पार्टीको नेतृत्वले कतै मलाई कर्के नजर त लाउने होइन, यो भय, यो त्रास पनि देखिएकै छ। र पनि करिब करिब 61 जना सांसदहरूले हस्ताक्षर गरेका छन् र यसरी हस्ताक्षर गरेका सांसदहरूले कुरा एकातर्फ गर्नुपर्ने छ, काम अर्कैतर्फ भइरहेको छ, यो कुरा पनि बताइरहेका छन्। यसरी बताइरहँदाखेरि उनीहरूले नेतृत्वलाई दिन चाहेको सन्देश चाहिँ के हो त? अनि यो सन्देश दिएपछि साँच्चीकै सांसदहरू त यसरी उठे निर्भीक भएर त्यसैले हामी पार्टी विभाजनको दिशातर्फ जान हुँदैन, पार्टीमा मेल अनमेल छ भने पनि मेल गर्नुपर्दछ, झगडा गर्नु हुँदैन भनेर खुरुक्क सरक्क उनीहरू मिल्छन् त? यदि मिल्दैनन् त्यसरी भनेदेखि उनीहरू किन यसरी हस्ताक्षर गरिरहेका छन्? हस्ताक्षरपछि सांसदहरूको भूमिका चाहिँ कस्तो हुन्छ त? अर्का एकजना सांसद जसले हस्ताक्षर गरेका छन् उनको भनाइ पनि यहाँ प्रस्तुत गर्दैछौँ। यो संविधानको प्रभावकारी कार्यान्वयन मार्फत समृद्ध नेपाल निर्माणको महान अभियानमा छौँ र यो कार्यभारलाई पुरा गर्नको लागि एकताबद्ध र सुदृढ नेकपाबाट मात्र सम्भव छ। तर आजका दिनमा नेपाली जनताहरूले जुन इच्छा, जुन आकाङ्क्षाका साथ यो नेकपालाई आफ्नो अमूल्य मत दिएर विजय गराउनु भएको थियो र आज पार्टीभित्र देखिएका केही अन्तर्विरोधका कारणले गर्दाखेरि पार्टी कतै फुट र विभाजनमा त पुग्ने होइन भन्ने कुराले गर्दा आज आम जनता, कार्यकर्ता, समर्थक र शुभेच्छुकहरूमा अहिले एक खालको निराशा छाएको छ र हामी सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने हामी माननीय सदस्यहरूले यो घडीमा पार्टीलाई एकताबद्ध बनाएर अगाडि लाने र हाम्रो एकतालाई अझ सुदृढ एकता र अझ दह्रो एकतामा परिणत गर्नको लागि हामीले हाम्रो भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले सल्लाह गऱ्यौँ र पार्टीका सचिवालयका सदस्य, सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुने पार्टी सचिवालय सदस्य, स्थायी कमिटी र मन्त्रीहरू बाहेक यो संसदमा प्रतिनिधित्व गर्ने सङ्घीय संसदका मान्य सदस्यहरूको तर्फबाट एउटा भूमिका हामीले खेलौँ भनेर आज यो अभियान हामीले सञ्चालन गरिरहेका छौँ र यसमा हामीले यो किता नभनिकन पार्टीलाई एकताबद्ध तरिकाले अगाडि बढाउन र पार्टीभित्र देखिएका समस्याहरूलाई नेतृत्वहरू एक ठाउँमा बसेर चाँडोभन्दा चाँडो यो समस्यालाई एउटा विधि, प्रक्रिया, पद्धति र प्रणालीभित्र रहेर यो समस्याको समाधान गर्नुपर्छ भनेर आज हामीले कुराहरू उठाइरहेका छौँ र हामीले अहिले यो समस्या कसरी समाधान गर्नुपर्छ भनेर हामीले समाधान दिइरहेका छैनौँ। हामीले आशा गरेका छौँ नेताहरूबाटै यो समस्याको समाधान गर्नुपर्छ र चाँडै यसको चाहिँ एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने हाम्रो अहिले भनाइ छ र यदि नेतृत्वगणले उचित समस्याको समाधान दिन सकेन र समस्या यथावतै रह्यो भने दोस्रो चरणमा हामीले समस्याको समाधान सहित हस्तक्षेपकारी भूमिका पनि निर्वाह गर्नुपर्ने हुनसक्छ। त्यो अवस्था नआओस् र हामी आशा गरौँ नेतृत्वगणले हामीभित्र देखेका यी समस्याहरूलाई चाहिँ एउटा निश्चित प्रक्रिया र पद्धतिबाट समाधान गर्नुहुनेछ भन्ने हामीले आशा एवं अपेक्षा लिएका छौँ। सांसदहरूले ढिलै भए पनि उठेर यसरी यति महत्त्वपूर्ण काम गरेका छन्। त्यसमध्ये कतिपय सांसद केपी ओली समूहका रहेका छन्, कतिपय सांसद माधव नेपाल समूहका रहेका छन्, कतिपय सांसद प्रचण्ड समूहका रहेका छन्, कतिपय सांसद ईश्वर पोखरेल, झलनाथ खनाल, वामदेव गौतम यस्ता विभिन्न समूह खेमामा रहेका सांसदहरू पनि एक ठाउँमा जुटेर 61 जनाले हस्ताक्षर गरेका छन्। हस्ताक्षर गरेका 61 जनाले हामी कतै पनि लाग्दैनौँ भनेका छन्।
नलाग्ने भनेका कतिपय सांसदहरूकै बोलीमा पनि हस्ताक्षर गरि नै रहँदाखेरि पनि कसैले विधि प्रक्रिया नमिलेको कुरा गराइरहेका छन्। कतिपय सांसदहरूले यस्तो बेलामा पनि राजीनामा माग्ने भनेर प्रश्न उठाइरहेका छन्। विभाजनको तर्फ हुने गरी अथवा विभाजनलाई दबाब पुग्ने गरी मद्दत हुने गरी हामी बोल्ने छैनौँ भनेर उनीहरूले प्रतिबद्धता पनि जनाएका छन्। यति धेरै प्रतिबद्धता जनाएर पनि उनीहरूले आफ्नो गुटगत संलग्नतालाई चाहिँ छाडेका छैनन्। गुटगत संलग्नता नछाडिकन गरिएको यस प्रकारको हस्ताक्षरले नेकपालाई जोगाउन सक्ला? यो प्रश्न बडा गम्भीर प्रकृतिको भएको छ र अहिले नेकपा त्यो विभाजनको सङ्घारमै पुग्न लागेको भनेर जुन चर्चाहरू अहिले भएको छ र गुटगत रूपमा प्रष्ट खुलेका नेताहरूले जसरी हस्ताक्षर गरेका छैनन् त्यस्तो बेलामा जुन अहिले हाम्रो संलग्नता कतै पनि छैन भनेर गरेका यो 61 जनाको हस्ताक्षरले नेकपालाई जोगाउनको लागि भूमिका खेल्ला? सँगै अर्को एउटा पनि सवाल खडा भएको छ, यो हस्ताक्षर यसरी जुन गरिएको छ त्यो भनेको अर्को कुनै समूहलाई अप्ठ्यारो पार्नको लागि गरिएको अर्को कुनै समूहको खेल त होइन? यो कुरा पनि महत्त्वपूर्ण सवाल बनेको छ र यो सवालको जवाब चाहिँ के हो हामी एकछिनपछि लिएर आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ नेकपामा विभाजन नहोस् भनेर नेकपाकै सांसदहरूले प्रश्न उठाएका छन् र हस्ताक्षर गरेका छन्। जस्तो भनिन्छ कि नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिमा प्रचण्ड, माधव नेपाल र झलनाथ खनालको बहुमत रहेको छ। त्यसैमा बहुमत जुटाउनको लागि भनेर र बहुमत भइसकेपछि केन्द्रीय समितिको बैठक डाक्नको लागि भनेर 152 जना केन्द्रीय समितिका सदस्यहरूले हस्ताक्षर गरेर पार्टीको नेतृत्वलाई बुझाएका छन्। उनीहरूकै कुरालाई ध्यान दिने हो भनेदेखि केन्द्रीय समितिको बैठक डाकिनु पर्नेछ। तर पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोनाको सङ्क्रमणको यो बिचमा मध्यभागमा केन्द्रीय समितिको बैठक डाक्न सकिन्न भनेका छन्। उनको जवाफले केन्द्रीय समितिको बैठक डाकिँदै छैन भन्ने कुरा प्रष्टै बताइरहेको छ। यही बेलामा हस्ताक्षर गरेर एक थरी सांसदहरूले हामी कतै पनि लाग्ने छैनौँ भनेर प्रष्टैसँग लेखेका छन्। त्यो लेखेका सांसदहरू अब भोलि पार्टीका नेताहरूले एउटा समानान्तर कोणको एउटा नेतृत्व गरेर या समानान्तर ध्रुवको नेतृत्व गरेर अघि बढ्ने क्रममा उनीहरूको संलग्नता चाहिँ कता हुनेछ त? अहिले जस्तै उनीहरू निर्भीक भएर बस्नेछन् अथवा त्यो समानान्तर ध्रुवमध्ये एउटा ध्रुवको त्यो गुरुत्वाकर्षणले तानेर उनीहरूलाई लैजानेछ? यो सवाल गम्भीर रूपमा खडा भएको छ। त्यसैले एकजना सांसद भन्दैछन् संविधानमा समाजवाद लेखिएको छ, समाजवादको दिशातर्फ जानको लागि सरकार कार्यान्वयनमा उत्रनु पर्ने बेलामा यो रडाको के को रडाको उनी प्रश्न गरिरहेका छन्। समाजवादको दिशामा पुर्याउने एउटा कार्यभार हाम्रो सामु रहेका छन्। यस्तो अवस्थामा जनताले जुन खालको एउटा ऐतिहासिक जिम्मेवारी हामीलाई दिएका छन् यो जिम्मेवारीलाई बिर्सेर हामीले बाटो बिर्सिने काम गर्नु हुँदैन, दिग्भ्रमित हुने काम गर्नु हुँदैन। नेतृत्वहरूले यो जुन खालको जिम्मेवारीलाई आत्मसात गर्नुपर्छ। जनताले जुन विश्वास गरेको छ त्यो विश्वासलाई चाहिँ विश्वासघात गर्ने कुरा कुनै पनि हालतमा क्षम्य हुन सक्दैन भन्ने हाम्रो मान्यता हो। त्यसो भएको हुनाले हामी सांसदहरू नेकपासँग सम्बन्धित रहेका हामी सांसदहरू अहिले जुन पार्टीभित्र देखा परेका जुन खालका विवादहरू छन् र यो विवादहरूले अहिले मुलुकको जुन एउटा आवश्यकता छ, प्राथमिकताको क्षेत्रहरू छ, यो कुरालाई एउटा चाहिँ नि यो महत्त्व दिने अवस्था चाहिँ नि रहेन र काम कुरो एकतिर कुम्लोबोगी थिमीतिर भन्ने खालको एउटा स्थिति निर्माण भएको छ। आज जनता चाहिँ नि
जुन खालको एउटा कोभिड-19 को कारणले आक्रान्त बनिरहेको छ, अहिले स्थिति झन् भयावह हुँदै गइरहेको छ, त्यसको कारणले आर्थिक स्थिति जर्जर बन्दै गइरहेको छ र यो अवस्थामा जनतालाई बचाउने कुरा महत्त्वपूर्ण कुराहरू हुन्। त्यसको सँगसँगै हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई एउटा चाहिँ संस्थागत गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण कुराहरू हुन् र जनताले सरकारसँग जुन अपेक्षा गरिरहेका छन्, कम्युनिस्ट सरकारसँग जुन अपेक्षा गरिरहेका छन्, त्यो अपेक्षा अनुरूपका सर्भिस डेलिभरी गर्ने कुराहरू, परिवर्तनको एउटा चाहिँ अनुभूति गराउने कुराहरू त्यत्तिकै महत्त्वपूर्ण कुराहरू हुन्। यस्तो अवस्थामा विवादहरूलाई अगाडि सारेर जुन खालको आफ्नो एउटा चाहिँ नि जिम्मेवारीबाट वञ्चिने कुराहरू कुनै पनि हिसाबले हुँदैन। त्यसैले यो कम्युनिस्ट पार्टीभित्र अब नेताहरूले के नसोचे हुन्छ भने हामीले भनेपछि जे पनि हुन्छ भन्ने कुराहरू नसोचे हुन्छ। यहाँ दासहरू मात्र छैन, यहाँ चाहिँ एउटा विचारको आधारमा सङ्गठित भएको यो समाजको रूपान्तरणको लागि लागेका नेता र कार्यकर्ताहरू छन्, हामी जनप्रतिनिधिहरू छौँ। त्यसकारणले नेताहरूले यो जिम्मेवारीबाट वञ्चेर आफ्नो एउटा कुराहरू मात्र गर्ने र यो खालको जुन आम जनताको इच्छा र आकाङ्क्षालाई चाहिँ तरागत गर्ने कुरा कुनै पनि हिसाबले त्यो क्षम्य हुन सक्दैन। त्यसो भएको हुनाले हामी सांसदहरूले हाम्रा नेतृत्वलाई चाहिँ नि यो खबरदारी गरिरहेका छौँ कि यो पार्टीभित्र दासहरूको मात्र अवस्थाहरू होइन, यहाँ विवेक भएका, यहाँ विचार भएका र यो एकतालाई चाहिँ नि बलियो बनाउनुपर्छ, जनताको चाहिँ नि भावनालाई चाहिँ नि आत्मसात गरेर यो परिवर्तनको अनुभूति गर्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। त्यो कुरा हामी नेतृत्वलाई चाहिँ नि बुझाउन चाहिरहेका छौँ। त्यसो भएको हुनाले आज जुन खाल ढङ्गबाट हाम्रो पार्टी सञ्चालनको लागि पार्टीको विधान छ, विधिहरू छन्, सरकार सञ्चालनको लागि सरकारको लागि म्यान्डेटको लागि जुन पार्टीले तयार गरेको घोषणापत्र छ, यो घोषणापत्रको आधारमा सरकार अगाडि बढ्नु पर्यो र हाम्रो संविधानले समाजवाद उन्मुख हुने भन्ने कुराहरू स्पष्ट रूपमा लेखेका छन्, त्यो कुराहरूलाई आत्मसात गर्नु पर्यो। यो रडाको के को रडाको यो प्रश्न आम मानिसहरूले सरकारलाई गरिरहेका छन्। केवल नेकपा भित्रको मात्रै विषय हुन्थ्यो भनेदेखि यो पार्टीको आन्तरिक विषय हुन्थ्यो, तर नेकपा भित्रको विषय यो भएको छैन, यो सिङ्गो देशको विषय बनेको छ। किनभने त्यही पार्टीले सरकार सञ्चालन गरिरहेको छ। सरकार सञ्चालन गरेको हुनाले यो पार्टीको झगडाले सरकारलाई असर गरेको छ। सरकारलाई गरेको असर को न्यूनीकरण कसरी हुन सक्दछ? सांसदहरूले खेलेको यो भूमिकाले सरकारलाई जोगाउनको लागि मद्दत गर्ला? यो सवाल खडा भएको छ र मद्दत गरेन भनेदेखि त विग्रहमा जानेछ। मद्दत गर्यो भने यसको नेतृत्व यो हस्ताक्षर गर्ने सांसदहरूलाई दिएला कि नदिएला, अनि सांसदहरू त्यसमा साँच्चीकै निर्भीक भएर अडिएलान् कि नअडिएलान्, यो पनि अर्को सवाल बनिदिएको छ। सांसदहरू जसोतसो उभिएका छन् र उभिएका सांसदमध्येका अर्का एकजना सांसदको चाहिँ बडा रोचक खालको अर्को भनाइरहेको छ। म यति मात्र भन्न चाहन्छु, यति बेला नेकपाका मात्र होइन आम नेपाली जनताहरू जसले नेकपालाई भोट दिए 95% कार्यकर्ताहरू यो पार्टी एकताको पक्षमा छन्। किन छन्? नेकपा विभाजन भयो भने नेकपा मात्रै यसका कार्यकर्ता र नेताले मात्रै दुःख पाउने होइन, संविधानले दुःख पाउँछ, संविधान अलपत्र हुन्छ, व्यवस्था अलपत्र हुन्छ। त्यसकारणले हजारौं शहीदहरूको रगत बगाएर प्राप्त भएको यो लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्ने गहन अभिभारा नेकपा सामु छ। दोस्रो कुरा, आज जे जस्ता चुनौतीहरू छन् ती चुनौतीहरूको सामना गर्ने सन्दर्भमा वास्तवमा जुन प्रकारका चाहिँ अपेक्षा जनताका छन् त्यो जनताको चाहनामाथि तुस्रापात हुन्छ। त्यसकारणले नेकपाको सुदृढ एकताको आजको आवश्यकता हो। केही हामीले प्रतिबद्धतामै लेखिसकेका छौँ। हामी फेसबुकमाथि यो जति सांसदहरूले हस्ताक्षर गरियो हिजो बोलिएको छ भने पनि अब पार्टी एकताको पक्षमा बाहेक कुनै पनि फोरममा हामी बोल्ने छैनौँ, हामीले भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ।
नेकपामा केवल सांसदहरूले हस्ताक्षर मात्रै गरेका छैनन् कि हामी निर्भीक भएर कतै पनि लाग्दैनौँ भनेर। त्यस्ता सांसद पनि छन् जसले कतै पनि हस्ताक्षर गरेका छैनन्, न पक्षमा न विपक्षमा उनीहरू यत्तिकै रहेका छन्। यत्तिकै रहेका सांसदहरूको मत चाहिँ के रहेको छ त? जस्तो नेकपामा भनिन्छ कि प्रचण्ड माधव नेपाल समूहले यति बेला राजीनामा माग्नु ठिक थिएन भनेर। केपी ओली समूहका मानिसहरू भन्दैछन् माधव नेपाल र प्रचण्ड समूहको माग अनुचित छ, नाजायज छ भनेर। अनि प्रचण्ड र माधव नेपाल समूहका मानिसहरू भन्दैछन् कि प्रधानमन्त्री केपी शर्मा ओलीमा अहम र घमण्ड यति पलाएको छ कि जसले गर्दा पार्टी विग्रहको यो दिशामा रहेको छ भनेर। त्यही बिचमा सांसदहरूले हस्ताक्षर गरेर हामी कतै छैनौँ भनेका छन्। तर जो सांसदले हस्ताक्षर गरेका छैनन् उनीहरूलाई हस्ताक्षर गर्ने सांसदहरूको यो क्रियाकलाप चाहिँ कस्तो लागेको छ त? यो कति न्यायोचित छ, कति उचित छ, आजको लागि कति सान्दर्भिक छ? एकजना त्यस्ता सांसद जसले हस्ताक्षर गरेका छैनन्, किन गरेका छैनन् र जसले हस्ताक्षर गरेका छन् उनलाई के भन्छन् त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। स्वाभाविक रूपमा नेतृत्वले जे बोलिरहेको छ नि, एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा उहाँहरूको बोलाइले विगतमा पनि दुर्घटना भइसकेको हुँदा कतै दुर्घटनामा पुग्छ कि भन्ने एउटा आशंकामै हामीले दबाब स्वरूप नेपाली जनताले जुन आशा र विश्वासका साथ हामीलाई जनमत दिएका छन् कि धन्दै 2/3 दिएर समृद्ध नेपाल र खुसी नेपाली बनाऊ भनेर हामीलाई दिएको जिम्मेवारीबाट हामी पन्छने अधिकार हामीलाई छैन। हाम्रो एउटा विधि विधान पद्धति छ, त्यो विधि विधान पद्धति अन्तर्गत पार्टीलाई चलाऊ, तर टुटफुटमा जाने तिमीलाई कुनै अधिकार छैन। टुटफुट मुर्दाबाद, नेकपा जिन्दाबाद भन्ने हिसाबबाट हामीले एउटा हाम्रा मन मिल्ने साथीहरूको बिचमा एउटा हस्ताक्षर क्याम्पेन गऱ्यौँ। यसको अर्थ पार्टी फुटिहाल्छ त्यसकारणले होइन कि त्यो आशंका आम नेपाली जनतामा जुन आशंका पर्यो हाम्रो दिमागमा त्यो आशंका परेर त्यसको रोकथामका लागि हामी 62-63 जनाले रोक्यौँ भने त रोकिन्छ नि, करिब 80-100 नै पुग्ला भन्ने पनि हाम्रो अझै आशा छ। अब महाधिवेशनमा कुन नेतालाई भोट हाल्यो त्यसको आधारमा सधैँ लबी बनाइदिने, इस्यु वाइज समर्थन वा विरोध गर्न नपाउने, जो कङ्ग्रेसभित्र नि जबरजस्त एउटा टिम बनेको छ, गुट बनेको छ, त्यसैगरी नेकपाभित्र पनि जुन गुट बन्ने प्रयासहरू भइरहेको छ यो गलत हो। हेर्नुहोस्, इस्यु वाइज समर्थन वा विरोध गर्ने जमात पनि जबरजस्त रूपमा उपस्थित हुन जरुरी छ। हामी त कम्युनिस्ट आन्दोलन त यी नेतादेखि हामी सबैले 30-40-50 वर्ष चाहिँ बिहोर्दै आएका विभिन्न उतार चढावहरू पनि हामीले देखेको हो। तर एकदमै व्यक्तिगत कुण्ठाहरूका कुरा हुने, सिद्धान्तको लेपन लगाउने, प्रणालीलाई अस्वीकार गर्ने, यो जो प्रणाली विगतदेखि नै पनि हामीले हाम्रो पार्टीभित्र कहिले फुटमा परिणत भयो, कहिले एकदम अन्तर्कलहमा परिणत भयो। यो सबै परिस्थितिको अन्त्य गर्नका लागि यति बेला मूल नेताहरू जो 30-40-50 वर्ष राजनीतिक जीवन बिताएर अप्ठ्यारो जीवन ती बस्तीहरूमा गाउँहरूमा दुःख पीडासँग जुझ्दै आएकै नेता हुनुहुन्छ। तर आज कतै उहाँहरू आन्तरिक झगडामै यो पार्टीको जो सुन्दर भविष्य हो नि, नेपाली जनताले आशा गरेको सुन्दर भविष्य हो नि, त्यसमा तुषारपात लाग्छ कि भनेर चिन्ता गरेर एउटा खबरदारी आन्दोलनको रूपमा पनि यसलाई लिनुपर्ने हुन्छ। मलजल त कुनै हालतमा गर्दैन। यसले नेताहरूमा जो कसैको मनमा अँध्यारो कोठामा बसेर म कमजोर भएँ भने मैले पार्टी पनि फोर्न सक्छु भन्ने कसैको चाहना छ भने त्यो चाहना कमजोर हुन्छ। एकताबद्ध पार्टी बन्नको लागि सहयोगी हुन्छ। सबै नेताहरूको के देखिन्छ भने म तँभन्दा म को कम भन्ने कुराको जो दम्भ देखिरहेछ नि, यो दम्भको बेला होइन। कलेक्टिभ लिडरसिप, सामूहिक नेतृत्व प्रणालीमा स्थापित हुनुपर्छ। सामूहिक ढङ्गबाट कम्युनिस्ट पार्टीलाई गभर्न गर्ने हिसाबबाट उहाँहरू जानुभयो भने सफलता मिल्छ। त्यो सफलता मिलोस् भन्ने हाम्रो कामना हो। होइन हामीले सही नगरे, हामीले हस्ताक्षर नगरेसम्म त कसरी विभाजन हुन्छ र? विभाजन गर्ने पक्षले नै 40% हामीहरू जस्ता मान्छेले हस्ताक्षर गरेर नै विभाजन हुने हो। हामी विभाजनको पक्षमा छैनौँ भनेर हामी जो अहिले भनेका मान्छेहरू डिटरमाइन हुन सक्यो भने त विभाजन रोकिन्छ, कम्युनिस्ट पार्टी एकताबद्ध भइरहन्छ।
नेकपाभित्र प्रश्नै प्रश्न यति बेला उब्जिएको छ र प्रश्नमा एउटा अनुत्तरित सवाल के रहेको छ भने नेकपामा अब के होला? यो प्रश्नको उत्तर कसैसँग पनि सम्भवतः यति बेला छैन। सबै खालका अभ्यासहरू नेकपामा अहिले भएका छन्। विभाजनको अभ्यास पनि भएको छ, एकताको अभ्यास पनि भइरहेको छ। विभाजनपछि कसरी जाने भनेर समीकरण निर्माणका पनि चर्चा भएका छन्। नेकपाभन्दा बाहिर रहेका कम्युनिस्ट दलहरूसँग कसरी संवाद गर्ने भन्ने अभ्यास पनि गोप्य बैठकहरू मार्फत भइ नै रहेका छन्। त्यस्ता अभ्यासहरूमा अब कसरी जाने भन्ने छलफल हुनु स्वाभाविक नै हो। सँगै विभाजन भएको खण्डमा सूर्य चिन्ह कसले लिने भनेर अनौपचारिक संवाद पनि भएकै छ। मतलब नेकपाभित्र अब संवाद हुन बाँकी कुनै विषय रहेको छैन। नेकपामा यस्तो अभूतपूर्व एकता, अभूतपूर्व ठुलो मत रहँदाखेरि पनि भएको यो विग्रह यसले के सङ्केत गरिरहेको छ त? के हाम्रा राजनीतिक दलहरूलाई ठुलो मत, भारी मतले पनि किच्दो रहेछ अथवा आफ्नै भारले थिच्दो रहेछ? यो प्रश्न पनि उत्तिकै ज्वलन्त रूपमा रहि नै रहेको छ। अहिले सवाल यसरी खडा भएको छ, उत्तर चाहिँ फेला परेको छैन। तर विभिन्न कोणबाट सबै खालका विषयमा भएका छलफलले र विगतका अनुभवले पार्टी फुटेपछि बनेको गए गुज्रेको अवस्था, यी सबै कुराले पनि नेकपालाई पक्कै पनि पाठ सिकाएको हुनुपर्छ। विभाजन राम्रो होइन भनेर, विभाजन राम्रो होइन भन्ने जान्दा जान्दै पनि दुर्घटनाको सङ्घारतर्फ जानु भनेको के त? नेकपामा नजिक आउँदै गरेको महाधिवेशनको रस्साकसी मात्रै हो त यो सवाल पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। अथवा अब हुने महाधिवेशनमा कसको पल्ला भारी हुने भनेर अहिलेदेखि नै अभ्यास गरिएको हो त? अथवा समानान्तर रूपमा गरिएको अहिलेको अभ्यासबाट विभाजन भएर अर्कै दल गठन गर्ने अभ्यास नै हो त? यो कुरा चाहिँ समयले मात्रै बताउन सक्ने भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।